अब राज्यसभा का नेता कार्यकर्ता प्रश्न कर धनराज गुरु र ऋषिकेश पोखरेल का सवाल पनि सहकारी को सवाल प्रश्न उठी वहाँ सत्तापक्ष हो सत्तापक्ष जी काका अनि हामीले पाखा उहाँलाई कहिले गाह्रो हुन्छ कहिले उहाँहरुमाथि छानी हुन्छ भनेर प्रश्न गर्नु भएको छ के भन्नुहुन्छ प्रतिवेदन में भएका कुरा को बारे में प्रतिवेदन पढ़ना सब तो जागर गरे हुन्छ संसदीय समिति ले चाहिँ जे मन लाग्यो त्यो अध्ययन गरेर हिँडेको छैन त्यसलाई टीओआर दिएको छ चार बुँदा में चार बुँदा में टीओआर दिँदा हामीले चाहिँ संसदीय समिति को सचिवालय में समेत आएका उजुरी गुनासो समेत गरिकन हामीलाई 29 वटा सहकारी को अध्ययन गर्न दिएकोमा 40 वटा सहकारी को अध्ययन गरेका छौं त्यो अवधि में 900 दिन में हामीले सबै 31,000 सहकारी अध्ययन गर्न सक्ने स्थिति थिएन हामीलाई त्यो टीओआर छँदा पनि थिएन गोरखा मीडिया नेटवर्क लगायतका कम्पनी भनिया थियो मुख्यतः गोरखा मीडिया नेटवर्क नै हो त्यस सन्दर्भमा जोडिएका कम्पनीहरू पनि हामीले केही हेरेका छौं त्यसो भएर अहिले हिमालय पर्वतमा यो जडीबुटी पनि भेट्यो यो पनि भेट्यो त्यो टिपियो यो टिपिएन भन्ने यस्ता यस्ता वाहियात कुरा चाहिँ कसैले नगर्दा हुन्छ अहिले विषय रवि लामिछानेको हो रवि लामिछानेजीलाई 2 गते प्रहरीले अनुसन्धानका लागि लिएको छ अदालतको आदेशमा उहाँलाई लिएको छ उहाँले चुपचाप त्यो प्रक्रियामा आफूलाई कानुनको सामना गर्ने कुरामा लैजानु नै बुद्धिमत्तापूर्ण हुन्छ उहाँले चाहिँ त्यसमा धनराज गुरुङ ऋषिकेश पोखरेल ऋषिकेश पोखरेलको त संसदमा विषय बनेका थियो जहाँसम्म धनराज गुरुङजीको हो अब 1 महिनापछि 6 गते असल 6 गते छविलाल जोशी पक्राउ पर्नुभयो कार्तिक 2 गते रवि लामिछानी पक्राउ पर्नुभयो हामीले सिफारिस गर्दा त जीवी रवि छवि कुमार रम्तेललाई एउटै बुँदामा सही गरेका छौँ नि त त्यो कार्यान्वयन गर्न किन यसो गरेको त के चाहिँ पूर्व डिआइजी भनेर सरकारले हेला होचो गरेर छविलाललाई पक्राउ गर्यो पहिला भन्ने त मान्छेले त्यस्तो भाष्य बनाउने हो छानबिनको दायरामा लिँदाखेरि छविलाल जोशीबाट सुरु गर्यो सोधपुछका निम्ति बयानका निम्ति अनुसन्धान गर्ने निकायले लियो छविलाल जोशीसँग बयान गरेको क्रममै अनुसन्धान गर्ने क्रममै रवि लामिछानेजी दसैँ अघि र दसैँ पछिको परिवेशमा आउनुभयो जहिले आए पनि छठ अघि ल्याएर राजनीतिक प्रतिशोध नहुने छठ भन्दा छठ पछि ल्याएको भए नहुने छठ अघि ल्याएको भए प्रतिशोध हुने भन्ने हुन्छ र दसैँ अगाडि लिँदाखेरि एकदम सही हुन्थ्यो दसैँ पछि ल्याएको हुनाले प्रतिशोध भन्ने हुन्छ र यो संसदीय छानबिन प्रतिनिधि के अरे प्रतिनिधि सभाको सर्वसम्मतिको निर्णयले बन्यो सर्वसम्मतिको निर्णयले यसको प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई निर्देशन दियो क्याबिनेटले सर्वसम्मतिले क्याबिनेटले निर्णय गरेर यो कार्यान्वयनको प्रक्रियामा छ यसमा व्यक्तिका पोजिसनका चाहिँ स्वार्थका रोटी सेक्नुपर्ने केही जरुरी छैन हामी 5 वटा पार्टीका प्रतिनिधि थियौँ 7 जना यो कसैको यो म सभापतिको विशेष सदस्यको कम विशेष होइन सबैको बराबरी अध्ययन निष्कर्ष र साझा सहमतिको प्रतिवेदन हो त्यहाँ तपाईँले पुष्पकमल दाहाललाई पनि पाउनुहुन्छ उहाँको सहमति बेगर चाहिँ माननीय लेखनाथ दाहालले त्यहाँ हस्ताक्षर गर्नुभएको छ र गङ्गा माननीयजीको पनि त्यही हो कुरा उहाँले पनि बुझेको कुरालाई मैले यो बुझेको छु भन्न पाउनुहुन्न उहाँको प्रतिनिधिले जे बुझेको छ त्यही हो प्रतिवेदन शेरबहादुर देउराजीको पनि त्यही हो ईश्वरी देवी न्यौपाने र दिलेन्द्र प्रसाद बडुले हस्ताक्षर गरेको र उहाँहरूले चाहिँ सहमति जनाएको चिज त्यो शेरबहादुरको पनि हो अनि शिशिर खनालजीको शिशिर खनालले रवि लामिछानेजीसँग कन्ट्राडिक्ट गरेर हस्ताक्षर गर्नुभएको र दलीय सिस्टममा त्यस्तो हुन्छ र दलको प्रतिनिधिका रूपमा उहाँ उपस्थित होइन र हामीले राति 2:30 बजे टुङ्गो गरेको विषयमा भोलिपल्ट 2:45 बजे 2 बज्न 10 मिनट बाँकी रहँदा चाहिँ हस्ताक्षर गर्नुभएको छ र यो सबैको साझा सहमतिको प्रतिवेदन हो यसमा कसैका किन्तु परन्तु छैन